जाग जाग युवाहरू हो देश बचाउनु पर्छ यही माटोमा नयाँ युगको बीज उमार्नु छ बुढा खाडा पछि हट बुढा खाडा पछि हट नाति बढ्दैछ ओ नाति बढ्दैछ भ्रष्टाचारी खोजी खोजी भ्रष्टाचारी खोजी खोजी जेल खोज्नु पर्छ पुरीतिर कुशासनको अन्त्य गर्नु छ पुरीतिर कुशासनको अन्त्य गर्नु छ देश खाने धमिरालाई सबले चिन्नु पर्छ देश खाने धमिरालाई सबले चिन्नु पर्छ युवाले नै नयाँ युगको जिम्मा लिनु पर्छ जिम्मा लिनु पर्छ जिम्मा लिनु पर्छ हामी कुन किताबमा उभिने भन्ने कुरा पनि दोहोऱ्याउँछ त्यही भने सबै हाम्रो नेताको विरोध आउँछ कुन चाहिँ नेतालाई समाउन गाह्रो हुन्छ हामीलाई पनि गाह्रो छ नि धेरै गाह्रो छ गुरु प्रणाम लु चाहिएन मलाई तिमीहरूको प्रणाम तिमीहरूकै नेताहरूलाई ठोकर होइन किन त्यसरी समाउँछ गुरु तपाईँ हामीसँग रिसाएको छैन किन रिसाउनु हामी यही देश विकासको लागि विदेश पनि नगई यही देशमा केही गर्न खोज्दैछौँ गुरु नापिस बोल्नु त राम्रोसँग आउँदैन के विकास गर्छस् झोले हो गुरु हामी तपाईँलाई सम्मान गर्छौँ त्यसैले चुप छौँ नत्र के है केटा हो एउटा कुरा भनौँ झोला बोक तर सिद्धान्तको झोला बोक नेताको होइन झोले चाहिँ नभन्नुहोस् गुरु सिद्धान्त हाम्रो पनि महान छ यति मात्रै हो कुरा कि तपाईँसँग हाम्रो विचार मिल्दैन के विचार मिल्दैन बाबु कुविचार अविचार के मिल्दैन सुविचार बेविचार सत्य कसैले सुन्दैन झुटो बोल्न जानिएन काय नि भिजा झरेछ गुरु भिजा झऱ्यो कहाँको कतार आफू बेचिँदा पनि खुसी हुन्छस् है कतार जा यहाँ गाउँमा लास उठाउने मान्छेहरू छैनन् त कतार जा पेट बचाउने कि देश गुरु देश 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 भन्नुहुन्छ कहाँ छ देश कस्तो छ देश हामी निमुखालाई यो देश कहिले आफ्नो जस्तो भएर आफ्नो बनाउनु पर्छ आफ्नो बनाउने हो यो माटो हाम्रो हो यो धरती हाम्रो हो देश भनेर शेष भइसक्यो हाम्रो परिवार कसले पालिदिन्छ गुरु तिम्रो हजुरबाउलाई कसले पाल्यो तिम्रो बाउलाई कसले पाल्यो तिमीलाई कसले पालिरहेछ यो माटोले बुझ्यौ
15 वर्षसम्म यत्रो दुःख गरेर पढेको आखिर खाडीमै भासिनु रहेछ। कस्तो कर्म पनि मेरो। विदेशमै बेचिएर जानी भयो चोला, आफ्नै देशमा गरी खान कहिले पाउने होला भन्ने गीत जस्तै भयो जीवन पनि। के गर्नु, केही उपाय लागेन, नभई सुखै भएन। अर्काको देशमा बेचिनु पर्ने जिन्दगी। गुरु प्रणाम। राम आऊ बस। के छ? ठिकै छ गुरु। मेरो त एकदम सपना बिग्रिरहेछ गुरु, त्यही भएर एउटा सल्लाह लिनु। सपना बिग्रेको राम्रो, विपना नबिग्रियोस्। गुरु, मलाई त राति सपनामा गाउँले प्रमुखले चरम यातना दिए। खोइ के हुनलाई चोट खाएको त राम्रो। लु है,
त विदेश चाहिँ गइन्। यो हात कसैलाई नरहेको हुन् ल। बाबु अब तिम्रो पुस्ताको परिचय सुरु है। सरकारले विभिन्न सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगाएको छ। नेपाल सरकारले भदौ 19 गतेदेखि औपचारिक रूपमा 25 वटा सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध लगाउने निर्णय गरेको छ। यो कदम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक मिडिया कम्पनीलाई नेपालमा दर्ता गर्नुपर्ने निर्देशन जारी गरेर लिएको हो। सम्बन्धित सामाजिक साइटहरूले नेपालमा दर्ता प्रक्रिया पूरा नगरे ती साइटहरूलाई पूर्ण रूपमा बन्द गर्ने सरकारले जनाएको छ। सरकारले यो कदमबाट फेसबुक, इन्स्टाग्राम, युट्युब लगायतका प्रख्यात सामाजिक सञ्जालहरूलाई असर गरेको छ। सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार यो निर्णय सर्वोच्च अदालतको निर्णय अनुसार गरिएको हो, जसले अनाधिकृत रूपमा सञ्चालनमा आएका सामाजिक सञ्जालहरूलाई रोकथाम गर्ने जनाएको छ। नेपाल सरकारले नेपाल दूरसञ्चार प्राधिकरणलाई प्रतिबन्धित सामाजिक सञ्जालका साइटहरू बन्द गर्न निर्देशन समेत जारी गरिसकेको छ। तर सरकारको यो कदमलाई सामाजिक सञ्जाल प्रयोगकर्ता र मानवाधिकार कर्मीले विरोध जनाइरहेका छन्। सरकारलाई सामाजिक सञ्जालले के मर्का पारेछ पनि प्रतिबन्धै लाउनु पर्यो। हेलो हेलो रोहन, सामाजिक सञ्जालमा त प्रतिबन्ध लगाइसकेछ नि, न्युज हेरेका छौ? त नि न्युज त हेरिरहेको छु। कस्तै ल्याङ गर्यो असिद्धि बुढाहरूले। अब के गर्ने होला दाजु? आऊ आऊ गाउँले प्रमुखलाई ज्ञापन पत्र बुझाउन जाउँ। हेलो एलिसा, के गर्दैछौ? के गर्नु र दाइ? युट्युबमा भ्लग हालौँ भनेको, नेट बन्द भएर लास्टै तनाव भइरहेछ नि। ल आऊ गाउँले प्रमुखकोमा जाउँ। यो खुइले बुढाहरूलाई काले आएर बसेको छ कि क्या हो? मर्ने बेला कमिलाको प्वाख हुनुहुन्छ भन्थे, त्यही भए हो क्या हो?
हो दादा, इक्जामको मुखैमा आएर नेट बन्द गरेर के गरेको यो बुढाहरूले? पढ्ने जति सबै युट्युबमै छ, साथीलाई कल गरौँ भने पनि मेसेन्जर फेसबुक सब अफ गरिदिएको छ। यो त अति भयो नि। नेट नभएर कस्तो अत्यास लागिरहेछ, दिमागले केही सोच्नै सकिरहेको छैन। यिनीहरूले त हामीलाई अन्धै बनाउनु भयो नि। नेट जोडिदियो भने जोडिदिए, नत्र फाँडी हानिदिने हो दादा। यो खुइले बुढाहरूलाई एक छत्तै ट्रक लाएर बस्न पाए भयो। देश कहाँ पुगिसक्यो केही थाहा छैन। अरूको देशको कुकुरले चन्द्रमामा आची गरिसक्यो, यी बुढाहरू नेट बन्द गरेर के न बाघे मारी जस्तो गर्छन्। विशेष सिरियस म्याटर, यो त सोच्नै नसकिने, इमेजिनै गर्न नसक्ने समयलाई यसरी लमिदिनु हुँदैन नि दाइ। यी बुढाहरूले पेल्न सक्यो भने त फेरि पेलेको पेले गर्छन् नि। हो दादा, अहिले हामीले के गर्न सकेनौँ भने पछि हामी ठुलो दुर्घटनामा पर्न सक्छौँ। अहिले नै के गर्नुपर्छ? तिमीले ठिक भन्यौ। भोलि बिहानसम्म नेट खोलेन भने विद्रोहको विकल्प छैन। यो कुशासनको अन्त्य गरेरै छाड्नुपर्छ। मान्छेलाई पशुलाई चाहिँ बन्धनमा राख्ने कार्य आजको युवालाई कदापि स्वीकार्य छैन। अब हामी कोही पनि नडगमगाइकन अगाडि बढ्नुपर्छ। किन जाउँ? आज चाहिँ गुरुको टुङ्गो लगाएर जानुपर्छ। हेप्न पनि साह्रै हेपे भने। त्यही त भनेको। किन रन्केर आएको तिमीहरू? तिमीलाई कहिले मर्नु पर्दैन बुढा? यो मर्ने र मार्ने कुरो कहाँबाट आयो? त्यस्तै गर्छौ त। शान्तसँग बस अनि कुरा गरौँ। ल आऊ बस। त त्यही बस। हो ल भन के कुरा? तपाईँले सामाजिक सञ्जालमाथि किन प्रतिबन्ध लगाउनु भएको भन्नुहोस् त? मुस्ताङको जाडो ससुरालीको आडो, माघमा भैँसी बिहा न बिगाउँछु न पार। के काम त नेट सेटको? खुरु खुरु पाखुरा बजारेर काम नगरेर के हुल बाँधेर हिँडा तिमीहरू? देख्यौ जो अगुवा उही बाटो हगुवा भने जस्तो, जसले गाउँले जङ्गली उतिर लाँदैछ उसैको ठुलो कुरा। तपाईँ बुढो मान्छे भनेर हामी रिस्पेक्ट गरिरहेका छौँ। धेरै टिमुरका कुरा चाहिँ नगर्नुहोस् है। के टिमुरका कुरा गरेको छु र मैले? कति न तिमीहरूको कर बाँडी नै मैले फाँड्दै जस्तो पो कुरा गर्छौ त। अति 1 गर्नु, अति 2 गर्नु, अति 3 गर्नु, तर अत्याचार कहिले नगर्नु। अब 1 सैन, 2 सैन, 3 सैन। तिमीहरू छुसी जाहरूले सहे के नसहे के? अति भएपछि खती हुन्छ नि फेरि। एका राख्नुहोस्। होइन हो के भयो? पाहाडै खसी जस्तो पो गरिरहेछौ त। हेर न ढाक्रेजी, यी खेड्दाहरूले त्यो नेट बन्द गरिदियो भनेर किराले चाहिँ गरिरहेको छ। पुरो नेटको मात्र होइन, तपाईँहरूले सुशासनको नाममा हामीमाथि अत्याचार थोपरिरहनु भएको छ। अब सहन सकिन्न। हामीले खाइरहेको पानी सुटुक्क तलगामा बेचेको होइन, थाहै नदिकन। त हाम्रो साथको जग्गा पनि सधैँलाई हेर्दाखेरि टुलु टुलु हेरेर बस्ने तिमीहरू होइन? बोल्न पर्ने ठाउँमा चाहिँ बोल्न सक्नु छैन। सोझा सिधा जनताको मुखमा चाहिँ छेडी ठोकेका छौ। तिमीलाई लाज नभएको नकचरो बुढा अझै पनि गाउँले प्रमुख भनेर बसिरहन लाज लाग्दैन तिमीलाई? यो माटोमा हाम्रो पनि हक छ। त्यो जग्गा फिर्ता ल्याउनुहुन्छ कि ल्याउनुहुन्न भन्नुहोस् त? हकको जमिन बाँझो राखेको छ, अब के जमिन खोजिराख्यो नि? कुरो रह्यो पानीको। यहाँ बढी भएको पानी, खेर गएको पानी उनीहरूले लाँदा के भएर के बिग्रिएको छ? भखारीमा हालेर राख्ने हो र खेर जाने पानी? हेरेर मती बिग्रेको मती भएपछि कसको के लाग्छ र? यो हाम्रो कार्यकालकै उत्कृष्ट काम भएको छ कामरेड। तपाईँलाई धन्यवाद। त नि हेर्नुहोस्, 24 घन्टा इटिदारको काम छैन। जतिखेर नि त्यही मोबाइलले ट्याच्छ थिच्या छ। भाता थाले थुतु नबार्नु जस्तो। छाडा छोड्या साडे जस्तै भएको थियो नि, लगाम नलगाइ भएको थिएन। ठिक गर्नु। ए उल्टे हामीलाई लगाम लगाउने? अहिले दुवैलाई धोत्ती न टोपीसँग लकेटेपछि अनि चाल पाउँछौ। नापिस तिमी सुसीहरू।
उम्रिँदै 3 पात। तपाईँहरूले आगोसँग खेल्न खोज्दै हुनुहुन्छ। आगो र युवालाई कहिले पनि सानो नठान्नु। एक झिल्को आगोले तपाईँहरूको यो लुटको संसार पलभरमै खै हुन सक्छ नि। कान खोलेर सुन बुढा, आजको दिनभरिमा सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फुकुवा गरेनौ भने तिमी दुईटा बुढालाई अनि गाल पोलाइ गर्न सकिन भने मेरो नाम नवयुग्नी होइन। जाग जाग युवाहरू हो, देश बचाउनु पर्छ। यही माटोमा नयाँ युगको बीज उमार्नु छ। बुढा खाडा पछि हट, बुढा खाडा पछि हट। नाति बढ्दैछ, हो नाति बढ्दैछ। भ्रष्टाचारी खोजी खोजी, भ्रष्टाचारी खोजी खोजी। जेल खोज्नु पर्छ, जेल खोज्नु पर्छ। पुरीतिर कुशासनको अन्त्य गर्नु छ, पुरीतिर कुशासन